नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी एउटा युरोपियन देश माल्टा जहाँ पछिल्लो समयमा नेपालीहरू गइरहेका छन् त्यसै देश सम्बन्धी आज हामी सम्बन्धित जानकारीहरू प्रस्तुत गर्नेछौँ। लाग्ने खर्च, आफैले अप्लाई कसरी गर्ने, कमाई कति हुन्छ र विविध प्रश्नहरूको एन्सर चाहिँ हामी लिएर आइसकेका छौँ। तपाईँहरूलाई एउटा सानो अनुरोध, यदि यस्ता नयाँ नयाँ जानकारी भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। माल्टा जस्तै अन्य युरोपियन देशहरू छन् जहाँ कमाइ राम्रो हुन्छ, जस्तै जर्मनी, स्विडेन, डेनमार्क, पोर्चुगल, रोमानिया, नेपालबाट जान माल्टा जत्तिकै सजिलो छैन। माल्टा त्यस्तो देश हो जहाँ कामहरू पाउन सजिलो हुन्छ र स्यालरीहरू पनि राम्रो हुन्छ। जसरी अन्य युरोपियन देशहरूमा जानको लागि त्यहाँको लोकल ल्याङ्ग्वेज सिकेर जान पर्छ, तर माल्टा जानको लागि त्यस्तो छैन। तपाईँहरू सामान्य इङ्ग्लिस बोल्न जान्न सक्नुहुन्छ भने माल्टा गएर काम गर्न सक्नुहुन्छ। माल्टाको बारेमा भनिरहँदाखेरि एउटा सानो जानकारी, युके सिजनल वर्किङ भिजाको लागि 2024 लागि तपाईँले चाहिँ अहिलेदेखि नै अनलाइन फर्म भर्नुहोला। आफ्नो प्रोफेसनल युरो पास सिभी बनाएर चाहिँ सबै कम्पनीहरूमा अप्लाई गर्नुहोला। तपाईँहरूलाई पनि हाम्रो सहयोगको आवश्यक परेमा डिस्क्रिप्सनमा भएको नम्बरमा म्यासेज गर्नुहोला। यो छोटो जानकारी पछि माल्टाकै विषय अन्तर्गत लागौँ। माल्टा वर्किङ भिजामा जानको लागि हाइली स्किल हुनै पर्छ भन्ने छैन। कामको सिलसिलामा जान खोज्ने जो कोहीलाई पनि माल्टा उपयोग छ। जस्तै कोही विदेश काम गर्न जानको लागि सोचिरहेछ भने उसको दिमागमा 3-4 कुरा आउँछ। पहिलो, जाने प्रोसेस सजिलो हुन पर्यो। दोस्रो, स्यालेरी राम्रो हुन पर्यो। तेस्रो, जबहरू पर्याप्त मात्रामा हुन पर्यो। र चौथो, ल्याङ्ग्वेजको कुनै समस्या हुन भएन। यी सबै उल्लेख गरिएका कुराहरूको लागि माल्टा नै बेस्ट हुन्छ। स्यालेरीको कुरा गर्दाखेरि महिनामा लगभग 900,000 युरो हुन जान्छ। नेपालीमा कन्भर्ट गर्यो भने स्यालेरी लगभग 1-20-30 जति हुन जान्छ। माल्टामा जानको लागि पढाइ आवश्यक पर्दैन। सिम्पल इङ्ग्लिस बोल्न जान्ने व्यक्ति समेत जान मिल्छ। नेपालबाट धेरै जाने भनेको फ्याक्ट्री वर्कर्स, डेलिभरी जब ड्राइभर, होटेल, रेस्टुरेन्ट, कन्स्ट्रक्सन होममा नेपालीहरू जाने गर्छन्। आफैले अनलाइन अप्लाई गरेर माल्टा जान चाहने साथीहरूको लागि केही जब वेबसाइटहरू मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नुहोला। आफूले युरोपा सिभी र कभर लेटर बनाई ती विभिन्न कम्पनीहरूमा अप्लाई गर्नुहोला। प्रोफेसनल युरोपा सिभी र कभर लेटर बनाउँदा धेरै साथीहरूले मिस्टेक गर्नुहुन्छ। यदि तपाईँहरूलाई युरोपियन कन्ट्रीहरूमा एक्सेप गर्ने युरोपा सिभी, कभर लेटर, पुलिस रिपोर्ट लगायत डकुमेन्ट बनाउनु परेमा यस भिडियोको डिस्क्रिप्सनमा राखिएको नम्बरमा म्यासेज गर्नुहोला। तर कुनै एजेन्ट मार्फत माल्टा जानुहुन्छ भने तपाईँले 10-12 समेत पैसा खर्च गर्न पर्छ। वैदेशिक रोजगारीमा जाँदा विश्वासिलो र भरपर्दो मेन पावर कम्पनीबाट जान पर्छ। एजेन्ट मार्फत जान खोज्दै हुनुहुन्छ भने होसियार हुनुहोला। कस्तो प्रकारको एजेन्ट हो, दर्ता भएको कम्पनी हो होइन, त्यो कम्पनीबाट माल्टा गएका व्यक्तिहरूसँग सम्पर्क गर्नुहोला। साथै एकदमै चिने जानेको पावरलाई मात्रै विश्वास गर्नुहोला। बिना एजेन्ट आफैले अनलाइन एप्लाई गरेर जानको लागि विभिन्न कम्पनीको वेबसाइटहरू म यसै डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नुहोला। अप्लाई गर्ने सबैहरूलाई रिस्पोन्स आउँछ नै भन्ने हुँदैन। हजुरहरूले आफ्नो प्रोफेसनल सिभी र कभर लेटर बनाई अप्लाई गरिरहन पर्यो, रिस्पोन्स आउने सम्भावना हुन्छ। कामको सिलसिलामा नेपाल बाहिर हुनुहुन्छ र तपाईँहरूको कुनै क्षेत्रको स्किल एक्सपिरियन्स राम्रो छ भने भिसा लाग्ने सम्भावना धेरै रहन्छ। विभिन्न कम्पनीहरूमा आफैले अप्लाई गर्नुभयो र कुनै एउटा कम्पनीबाट रिप्लाई आयो भने तपाईँहरूको सबै इन्फर्मेसन जिमेलमा आउने गर्छ। इन्सुरेन्स, मेडिकल, VFS, टिकट काट्दा लाग्ने खर्च आफैले गर्दा भने लाग्ने नै गर्छ। र माल्टा मात्रै नभई तपाईँसँग कुनै क्षेत्रको स्किल छ भने आफ्नो सिभीमा सबै कुरा समेट्न सक्नुहुन्छ र अन्य देशहरूमा पनि अप्लाई गर्न सक्नुहुन्छ। जर्मनी, युके, पोर्चुगलतिर आफै अप्लाई गर्न पनि सक्नुहुन्छ। साथै क्यानाडाहरूका विभिन्न कम्पनीहरूमा स्किल भएका व्यक्तिहरूले अप्लाई गर्दा भिसा आउने सम्भावना धेरै हुन्छ। त्यसैले टाइम मिलाई सबै कम्पनीहरूमा अप्लाई गर्नुहोला। अन्त्यमा, नेपालबाट माल्टा गइसकेका व्यक्तिहरूको भिडियो तपाईँहरूले हेर्न चाहेको खण्डमा कमेन्ट गर्नुहोला। नयाँ श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। भिडियो अन्त्यमसँग हेर्ने हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियोमा लाइक समेत गर्न नभुल्नुहोला। कृपया जाँदा जाँदै च्यानलमा सब्सक्राइब गर्नुहोला।